तर मेरो चाहिँ यो काले भाइ नाम रहनुमा चाहिँ मेरो आफ्नै हात छैन कि केटीहरू होइन अब ग्रुपमा केही समय अगाडि अशोक दर्जीको नामले पनि एकदमै धेरै चाहिँ चिन परिचित हुनुभएको थियो होइन चर्चामा आउनुभएको थियो त्यो पनि के थियो कारण के थियो कस्तो थियो हाई गाइस मलाई लाग्छ कि धेरैको जीवनमा मेल खाएको हुनसक्छ यो सिन पहिला रात दिन नभनी माया प्रीतिको कप दिन्छन् तर कहिलेसम्म हाम्रो आवश्यक पर्छ र कतिसम्म रिलेसन अगाडि बढ्छ भन्ने कुराको नि म हिसाबहरूको मुडमा नै भर पर्नुपर्छ यही अनुहार हो हेर्नुहोस् 15 वर्षपछिको अशोक दर्जीको हुने अनुहार होइन तिमीले लेख्ने र अर्को एकजना छ इन्डियामा आर्टिस्ट होइन उसको पनि सेम हुन्छ होइन तिमीले चाहिँ पोइट्रीमा गर त्यस्तै हो नत्र अरू चाहिँ त्यही हो इन्सपायर चाहिँ म चाहिँ एमसी फ्लो दाई एउटा हुनुहुन्छ अनि त्यसपछिबाट डिने जेम्स अब त्यो चाहिँ खासमा चाहिँ हामीले त्यस्तो भयङ्कर एक्सपेक्ट चाहिँ गरेको थिएनौँ है त्यो गीत त अब यता पनि सुन्दिनँ यता हिँड्दैन यता सुन्दैछ उता हिँड्दा उता सुन्दैछ होइन इरिटेट भयो क्या अब त्यो गीत सुन्दा सुन्दा नि कि अब पहिला पहिला त अब अरूले काले भन्दा पनि ओए काले भन्दाखेरि नि एउटा हुन्छ नि त होइन छुट्टै खालको एउटा हुन्थ्यो नि त झिनिक्क कि हेलो एन्ड नमस्ते तपाईँ हेर्दै हुनुहुन्छ बिट क्रिएसन अनलाइन टिभी र म हुँ अभि सुनार तपाईँहरूको रेगुलर होस्ट एन्ड आज हामी एउटा यस्तो खालको प्रतिभा भएको व्यक्ति जसले चाहिँ पछिल्लो समय ऱ्याप एकदमै धेरै चर्ती चलामा छ अहिले एकदमै धेरै चाहिँ सबैले रुचाउने गीत या सङ्गीतको रूपमा चाहिँ एउटा प्रकाशित भइरहेको छ तर त्यसमा पनि अहिलेको समयमा एकदमै धेरै चर्चित एउटा यस्तो व्यक्ति हुनुहुन्छ जो व्यक्तिलाई चाहिँ अहिले चल्तीमा रहेको लाउरे र फिटनलाई पनि पछाडि फाट्दै चाहिँ आफूलाई अगाडि देखाउने कोसिस गर्दै हुनुहुन्छ उहाँसँग हामी थोरै कुराकानी गर्नेछौँ र तपाईँहरूलाई उहाँको विचार कस्तो छ उहाँको सोच कस्तो छ र ऱ्यापमा आउनुको कारण के हो पनि उहाँलाई हामी सोधेर तपाईँहरूलाई देखाउनेछौँ महारानी गीत गाएसँगै महारानीको त्यो ऱ्याप निक्लिएसँगै उहाँ एकदमै धेरै सोसियल मिडियामा चाहिँ भाइरल हुनुभयो र केही समय अगाडि चाहिँ अशोक दर्जीको नाममा पनि चाहिँ उहाँ चाहिँ एकदमै धेरै भाइरल हुनुभएको थियो उहाँ मिडियामा पहिल्यै आउनुभएको थियो आउनको लागि त तै पनि पछिल्लो समयमा धेरै चाहिँ उहाँलाई चाहिँ चिन्ने मान्छेहरू व्यापक रूपमा चाहिँ हामीले भेटिरह्यौँ अनि त्यसैले उहाँसँग इन्टरभ्यू नगरिकन चाहिँ हामी बस्नै सकेनौँ कि होइन काले भाइ भन्ने बित्तिकै चाहिँ सब ठाउँमा चाहिँ मान्छे फेमस होइन उहाँलाई स्वागत गरिहाल्छु म हाम्रो कार्यक्रममा तपाईँलाई स्वागत छ बिट क्रिएसन अनलाइन टिभीमा धन्यवाद के छ काले भाइ हाल खबर ठिकठाकै छ सबै अहिलेसम्म चलिरहेकै छ बाटोमा भेट्दाखेरि कोही मान्छेले यस्तरी सोचे कि सोध्दैन तपाईँलाई जे त्यस्तो व्यापक तरिकाले त भइरहेको छैन जस सोध्न चाहिँ सोधिरहेकै छन् मान्छेहरूले भनिरहेकै हुन्छन् तपाईँको नाम त विद्या हो होइन तैपनि तपाईँले चाहिँ काले भाइ राख्नुभयो होइन ऱ्यापमा आउने बित्तिकै चाहिँ धेरै व्यक्तिहरूले आफ्नो नाम चाहिँ चेन्ज गर्छन् होइन जस्तै अब लौरीले चेन्ज गर्नुभयो ब्रिटेनले चेन्ज गर्नुभयो होइन धेरै छन् चेन्ज गर्ने व्यक्तिहरू प्रायः सबै ऱ्यापरहरूलाई चाहिँ हामीले चाहिँ नाम चेन्ज गरेर आएको देख्छौँ होइन तपाईँको नाम चेन्ज गरेर आउनुको विशेष कारण के हो कि ऱ्यापमा आउने बित्तिकै चाहिँ नाम चेन्जै गर्नुपर्छ होइन त्यो चाहिँ ऱ्यापमा आउन साथ नाम चेन्ज हुनपर्छ भन्ने कुरा होइन तर व्यक्तिहरूको चाहिँ के हुन्छ भन्दाखेरि एउटा स्टेज नेम चाहिँ हुन्छ तर मेरो चाहिँ यो काले भाइ नाम रहनुमा चाहिँ मेरो आफ्नै हात छैन कि किन भन्दाखेरि चाहिँ म चाहिँ स्पेसली चाहिँ मेरो फिल्ड भनेको चाहिँ म चाहिँ अब भिडियोहरू बनाउँछु सर्ट फिल्महरू चाहिँ स्पेसली म बनाउँछु म्युजिक भिडियोहरू गर्छु मैले स्पेसली चाहिँ म एउटा भनौँ न स्क्रिप्ट राइटर भनौँ न एउटा लेख्ने कामहरू गर्छु त्यसर्थ चाहिँ काले भाइ चाहिँ कसरी भयो भन्दाखेरि नचाहँदा नचाहँदै हुन्छ नि एउटा पहिलेदेखिबाट कस्तो थियो भन्दाखेरि सानैदेखिबाट चाहिँ आफूभन्दा अलिकति ठुलो मान्छेहरूको सङ्गत गर्थेँ कि म अनि त्यो भएको हुँदाखेरि चाहिँ प्रायः जस्तो मेरो ग्रुपमा चाहिँ मनै हुन्थ्यो सानो अनि जसले पनि काले भाइ भन्दा भन्दा चाहिँ जस्तो एउटा काले भाइ भयो कहिलेकाहीँ त बिर्सिन्छ होला आफ्नो नाम के थियो भनेर पनि अब अब काले भाइ भनेपछि सबले चिन्छ नि त होइन विद्या भन्दाखेरि त कसैले चिन्दैन होइन त्यसै कारणले गर्दाखेरि आफ्नो नाम के थियो अरे भनेर कहिलेकाहीँ सोच्नु त परेन नि त्यस्तो भन्दा नि अब त्यस्तो आफूलाई सोच्न त परेको छैन तर त धेरै मान्छेहरू चाहिँ ओरिजिनल नाम थाहा भएपछि चाहिँ अलिकति हुन्छ नि छुट्टै प्रकारको चाहिँ एउटा रियाक्सन दिनुहुन्छ कि त विद्या भनिसकेपछि पुरा अब लेडिज नेम जस्तो छ होइन अब भन्ने जस्तो कुरा पनि हुन्छ त्यो भएको कारणले गर्दाखेरि पनि मलाई चाहिँ अब आफूलाई पनि कस्तो लाग्छ भन्दाखेरि विद्या भनिसकेपछि चाहिँ अब कति ठाउँमा चाहिँ कतिचोटिसम्म चाहिँ मैले त्यस्तै भेटिरहेको छु कि केटीहरू होइन अब ग्रुपमा हुँदो रहेछ कि दुइटा होइन अब केटी साथी त्यहीँ छ नचिनेको मान्छे उताबाट विद्या भनेर बोलाइदिन्छ यस्तो हेर्दा केटी कि अब होइन अनि त्यो भएको कारणले गर्दाखेरि पनि काले भाइ नै भन्छन् सबैले अनि आजकल चाहिँ म मेरो भिडियोहरूमा र मैले गरेको कामहरूमा चाहिँ स्पेसल्ली चाहिँ काले भाइ नै राख्छु नाम पनि ठिकै छ राम्रै लाग्छ आफूलाई पनि प्लस अब पहिला पहिला त अब अरूले काले भन्दा पनि ओए काले भन्दाखेरि नि एउटा हुन्छ नि त होइन छुट्टै खालको एउटा हुन्थ्यो नि त झिनिक्क कि र आजकल चाहिँ अब भनौँ न
अब आफूले त्यो बोलाउनु नामै नाम राखिदिएपछि त एउटा छुट्टै हुन्छ नि त. त्यो भयो गर्दाखेरि आजकल अब के भन्छ तपाईँको नाम नै भयो क्या? अँ त्यो चाहिँ अब भयो भनौँ, अब त्यो चाहिँ भयो. हजुर, केही समय अगाडि अशोक दर्जीको नामले पनि एकदमै धेरै चाहिँ चिन परिचित हुनुभएको थियो होइन, चर्चामा आउनुभएको थियो. त्यो पनि के थियो, कारण के थियो, कस्तो थियो? अब त्यो चाहिँ खासमा चाहिँ हामीले त्यस्तो भयङ्कर एक्सपेक्ट चाहिँ गरेको थिएनौँ है. हामीसित चाहिँ एउटा टिम छ कि हाम्रो, जसमा चाहिँ एकदम क्रिएटिभ दाजुहरू हुनुहुन्छ. जसमा चाहिँ हाम्रो एउटा दाजु हुनुहुन्छ, उहाँ चाहिँ भनौँ न यो फिल्डमा अथवा यस्तो काम गर्ने कुराहरूमा चाहिँ धेरै नै अगाडि हुनुहुन्छ. अनि भिक्टर राणा भन्ने हुनुहुन्छ एउटा, उहाँ दाई. अनि हाम्रो अर्को अग्रज दाई हुनुहुन्छ प्रमोद दाई. अनि उहाँहरू चाहिँ हामी टिम छौँ. अनि यस्तो के भयो भन्दाखेरि म्याक्सिमम् चाहिँ हामी चाहिँ सर्ट मुभीहरू बनाउँछौँ, जस्ट कमेडी इन्सपिरेसनवाला मेसेजेबल पनि बनाउँछौँ हामीले. अनि त्यति बेला चाहिँ के भयो भन्दाखेरि चाहिँ एउटा फर्स्ट इम्प्रेसन चाहिँ अब अशोक बिनाको मन बिनाको धन भन्ने गीत चाहिँ व्यापक भयो कि एकदम. अनि त्यसपछि चाहिँ अब त्यो गीत त अब यता पनि सुन्दिनँ, यता हिँड्दैन, यता सुन्दैछ, उता हिँड्दा उता सुन्दैछ होइन. इरिटेट भयो कि अब त्यो गीत सुन्दा सुन्दा नि के. अनि त्यसपछिबाट चाहिँ सुरुमा चाहिँ दाजुहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ एउटा म्युजिक बनाऊँ होइन, म्युजिक गरौँ, म्युजिकबाट चाहिँ म्युजिकबाट मात्रै फालौँ भन्ने जस्तो कुरा थियो. त्यसपछिबाट चाहिँ यस्तो दाइले च्याक्छ च्याक मलाई यस्तरी हेरेँ कि. अनि हेरेपछि त हेरेपछि त ल अब आफ्नो 15 इयर्स गर्नुपर्छ जस्तो छ, प्यारोडी गरिदिउँ न त भन्ने जस्तो कुरा भयो. अनि हुन्छ नि त गरौँ न, के भयो इन्टरटेन भयो होइन, गरौँ गर्ने भयो भन्ने सोच भयो. अनि त्यसपछिबाट चाहिँ ल हुन्छ भनेर चाहिँ अब त्यसपछिबाट भिडियो हेर्न सुरु गरेँ कि. अब अशोक दर्जीले के गरेछ त्यहाँ यसो हेर्न पऱ्यो होइन. अनि त्यसपछि एउटा टक्क हेऱ्यो. अनि अर्को दाजु हुनुहुन्छ हाम्रो मिलन केसी दाजु, उहाँ चाहिँ टङ्कपुरा थुकीको चाहिँ भनौँ न अपोजिट गर्नुभएको थियो. अनि त्यसपछि चाहिँ हामीले त्यस्तै खालको लोकेसन हेऱ्यौँ. लोकेसन पनि हेरिसकेपछि गयौँ हामी सुट गऱ्यौँ. अनि गरिसकेपछि पनि एक्सपेक्ट चाहिँ त्यस्तो भयङ्कर चाहिँ थिएन हाम्रो, नर्मल होइन. त्योभन्दा अगाडिको चाहिँ कुनै पनि भिडियो हाम्रो त्यो तरिकाले चाहिँ भाइरल चाहिँ भएको थिएन कि. अनि त्यो भएको कारणले गर्दाखेरि पनि प्रसाद बनाएपछि चाहिँ हामीले चाहिँ राख्यौँ युट्युबमा. अनि युट्युबमा राख्ने बित्तिकै फोन त ड्याङड्याङ यताउताबाट त भयङ्कर तरिकाले फोनमा यस्तो यस्तो आउँछ कि हो नि भाइ, या रातारात फेमस हुने, रातारात भाइरल यताउता यताउता हुन्छ है. के भएर भनेको यस्तो हेरेको भरे त त्यो ट्रोलहरू हुन्छ नि त, ट्रोल पेजहरू, मिम्सहरू, उहाँले चाहिँ भयङ्कर जताततैबाट त भयङ्कर ट्रोलमै आउन सुरु भएछ कि. फोटै राखेर ट्रोल आउने यस्तो उस्तो आउन सुरु भएछ. त्यसपछिबाट चाहिँ म चाहिँ भयो. अनि फर्स्ट चाहिँ भनौँ अशोक दर्जीको 15 इयर्स पछिबाट चाहिँ अलिकति पहिलाको यही वर्ष चाहिँ अलिकति व्यापक भयो. अनि त्यसपश्चात चाहिँ भेट पनि भएको थियो टङ्कपुला थियो कि र अशोक दर्जीसित. तर के सोचियो भन्दाखेरि आफूलाई चाहिँ फेरि होइन, अब यो तरिकाले अगाडि बढ्यो भने चाहिँ अशोक दर्जीको नामले चाहिँ म फेमस हुन्छु होला सायद जस्तो पनि लाग्यो. तर फेरि आफूले चाहिँ होइन, आफ्नै नामले चाहिँ फेमस अथवा केही भयो भने आफ्नै नामले नै होम न भन्ने जस्तो एउटा सोच भएर पनि त्यो प्रसाद पनि अशोक दर्जीको अरू गीतहरू पनि आएको थियो. अनि मान्छेहरूले चाहिँ ल गर्न पऱ्यो, के हो आउन पऱ्यो, ल दिन पऱ्यो भन्ने जस्तो कुराहरू थियो. तर पनि अब त्यस प्रसाद त्यो गरिसकेपछि त होइन, अब पछि गएर चाहिँ अशोक दर्जी बाटोमा हिँड्दाखेरि पनि 2-4 जनाले भन्नुभयो कि मलाई धेरै ठाउँमा चाहिँ ए तपाईँ होइन मलाई तपाईँ है ए भन्ने जस्तो कुराहरू पनि भयो. त्यस प्रसाद चाहिँ भयो. भोलि पर्सि चाहिँ अब अशोक दर्जीको नामले चाहिँ हामीले चाहिँ जस्ट इन्टरटेनको लागि गरेको हो. अशोक दर्जीको नामले चाहिँ फेमस हुनु छैन जस्तो लागेर चाहिँ प्रसाद त्यो पछि चाहिँ हामीले त्यो अशोक दर्जीको सिक्वेल बनाऊँ न गर्न चाहिँ स्टप गरियो. जस त्यो विषय त्यो कुराले पनि धेरै इफेक्ट चाहिँ पारे. यही अनुहार हो हेर्नुहोस्, 15 वर्षपछिको अशोक दर्जीको हुने अनुहार होइन. कतिले ट्रोल पनि राखेको थियो होइन, अब मैले पनि हेरेको थिएँ, छक्क परेको कि 15 वर्षपछिको अशोक दर्जी भनेर होइन. अशोक दर्जी यति ठुलो भइसक्यो, म थाहा परेको एकछिन त होइन. अनि पछि यसो हेर्दैकै बुझ्दैकै जस्तो त ट्रोल मात्रै रहेछ कि, रमाइलो लाग्यो. अनि जस त्यतिखेर अब अशोक दर्जीको नामबाट चिनिएको भए पनि तपाईँलाई जसरी पनि अब जियोस् मिडियामा चाहिँ अब प्रख्यात नै हुनुहुन्छ होइन, जसरी पनि त्यतिखेर पनि होइन. हजुर हो, त्यही पनि अझ चाहिँ त्योभन्दा पनि अझै आफ्नै केहीबाट चाहिँ गर्नुको नाम कति दिनसम्म लिएर बाँच्छ. त्यही हो सोच भयो भने आफ्नै पौरखीमा होइन, हामी नेपाली वीर गोर्खाली होइन, आफूले त्यही हो सबै कुराहरू त्यसै त्यसै नै छ. त्यही भएर चाहिँ आफ्नै केही गरौँ, केही भयो भने चाहिँ भन्ने एउटा सोच भएर चाहिँ हो के अरे. त्यस पश्चात चाहिँ अब धेरैले अघि मैले पनि भनिसकेँ, धेरैले चाहिँ भन्नुभएको थियो किन आएन, अब यो गीत आएको थियो अशोक दर्जीको गर्न पऱ्यो भन्ने यस्तो कुराहरू पनि आएको थियो. तर चाहिँ होइन, आफ्नैबाट चाहिँ गर्ने भन्ने सोच भएर चाहिँ हामीले स्टप गऱ्यौँ त्यो कुरालाई. केही समय अगाडि एकदमै धेरै चर्चामा रहेको गीत महारानी थोरै सुन्न मन लाग्यो, मलाई लाइभ नै सुन्न मन लाग्यो होइन, थोरै गाउनुहोस्. त्यो चाहिँ अब जस्ट अब एउटा पोइट्री
टाइपको हो के अरे अब पोइट्री भन्ने मलाई चाहिँ यतिकै बोलेको जस्तो लाग्यो कि त्यसलाई पोइट्री नै भन्छ स्पेसली चाहिँ यसको पनि यो चाहिँ स्ल्याम पोइट्री भन्दो रहेछ यसलाई है मलाई पनि थाहा छैन तर एकजना चाहिँ हुनुहुन्छ हाम्रो इन्डियाको आर्टिस्ट हुनुहुन्छ डिनो जेम्स भन्ने उहाँको चाहिँ मैले चाहिँ जस्ट एउटा नेपाली भर्जनमा चाहिँ गरेको चाहिँ हो स्पेसल्ली चाहिँ उहाँको एउटा कल्फेन्ट भन्ने गीत छ त्यहाँबाट चाहिँ म इन्सपायर भएर चाहिँ स्पेसल्ली चाहिँ अब यो कुरा त उता मात्रै नभइकन यता मात्रै नभइकन जताततै छ नि त एउटा रियालिटी अनि त्यो कुरालाई चाहिँ भनौँ न अब यस्तो टाइपको गीत निकाल्न त अहिले सोच्नै पऱ्यो नि त है यताउताबाट अब मतलब भनौँ न तर मैले चाहिँ उहाँको देखेर चाहिँ उहाँको एउटा छ गीत हेर्न सक्नुहुन्छ तपाईँले युट्युबमा होइन गर्लफ्रेन्ड भन्ने एउटा गीत छ अनि उहाँको त्यो गीतलाई चाहिँ मैले नेपाली भर्सनमा चाहिँ भनौँ न ट्रान्सलेट टाइपकै अब आफ्नो लिरिक्स राखेर चाहिँ आफ्नै तरिकाले दिने कोसिस गरेको हो अब यो चाहिँ पोइट्री टाइपको छ के अरे अब स्टार्टिङबाट चाहिँ होइन हाई गाइस मलाई लाग्छ कि तेरिको जीवनमा मेल खाएको हुनसक्छ यो सिन पहिला रात दिन नभनी माया प्रीतिको कप दिन्छन् तर कहिलेसम्म हाम्रो आवश्यक पर्छ र कतिसम्म रिलेसन अगाडि बढ्छ भन्ने कुराको नि म हिसाबहरूको मुडमा नै भर पर्नुपर्छ मेन लेन अनि देनको कुराकानी चलिरहेको हुन्छ म हिसाबहरूको भित्र यिनीहरूको एक्सदेखिसम्म बेस्ट फ्रेन्ड स्टार्टिङमा लाग्छ कि हामी नै यहाँहरूको सारा दुनियाँ हौँ लास्टमा त्यही बेस्ट फ्रेन्ड एक्स अनि मैरानीहरूको बिचमा नि साला हामी नै भिलेन यो खेलमा नि महारानीहरूको कहिल्यै हुँदैन हार दुई चार वर्षभित्र म 20-25 जनाभन्दा बढीको समाउँदा सामान वारे वा होइन सुन्दाखेरि त त्यो हुन्छ नि शरीरै सृङ्गो हुने कि काँडा उम्रिने कि यो रौँ हो कि काँडा थाहा नपाउने त्यस्तो समय हुने रहेछ होइन तर पछिल्लो समयमा ऱ्याप भन्ने बित्तिकै चाहिँ होइन अलिकति छाडा शब्दहरू चाहिँ बढी प्रयोग गरिने भएको छ कि होइन के लाग्छ तपाईँलाई ऱ्याप भन्ने बित्तिकै छाडा शब्द प्रयोग गर्नै पर्छ होइन अब छाडा शब्द चाहिँ प्रयोग गर्नै पर्छ भन्ने हुँदैन होइन यसमा चाहिँ अब कति कुरा के हुन्छ भन्दाखेरि त्यही शब्दले गर्दा नै चाहिँ अलिकति भनौँ न रौनक चाहिँ बनाइरहेको हुन्छ तर सबै कुरामा चाहिँ त्यो युज गर्नुपर्छ जस्तो मलाई लाग्दैन अब मेरो यसमा पनि मैले अलिकति भनौँ न त्यो कुराहरू चाहिँ मिसाएको छु तर यो चाहिँ पक्का छाडा टाइपको चाहिँ केही पनि छैन यसमा होइन हेर्न सक्नुहुन्छ तपाईँहरूले यसमा चाहिँ एउटा रियालिटी कुरा हो अनि रियालिटी कुरा नै छ यसमा त्यस्तो तर मेरो विचारमा चाहिँ छाडा शब्द राख्नै पर्छ राख्नु हुन्छ गऱ्यो भने राम्रो भन्ने सोच चाहिँ मलाई लाग्दैन किनकि नर्मल राम्रो तरिकाले नै गर्न सकिन्छ हाम्रो अब यामादाईको गीतहरू हेऱ्यो भने पनि होइन उहाँको त्यस्तो छाडा टाइपको केही पनि छैन है अब अरू कुराहरूको पनि छैन अब लाउरे दाईको गीतहरू हेऱ्यो भने पनि केही भनौँ पाइन्छ त्यो कुराहरू तर उहाँले जति पनि गर्नुहुन्छ त्यो म्याचेबल नै हुन्छ कि अब त्यो गीतले मागे अनुसारको अथवा गीतले चाहेको र के भन्न खोजिरहेको छ त्यो कुरामै एट्याच भएर आएको कुराहरूलाई चाहिँ उहाँले भन्नुहुन्छ त्यही भएर चाहिँ त्यसलाई पनि कुन शैलीमा अब भनौँ न डेलिभर गर्ने भन्ने कुरामा भर पर्छ जस्तो अब मलाई चाहिँ त्यस्तो त्यो छाडै राख्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई केही पनि लाग्दैन राम्रै तरिकाले गर्न सकिन्छ होइन त्यही हो त्यही त नि धेरै छाडा शब्दहरू देख्छौँ कि हामीले कि गीत सुन्छौँ ऱ्याप गीत सुन्छौँ ऱ्याप गीत सुन्दाखेरि एक्लै बसेर सुन्नुपर्ने हुन्छ त्यही पनि इयरफोन लगाएर क्या होइन आफ्नो फ्यामिलीसँगै बसेर चाहिँ ऱ्याप गीत सुनौँ हेरौँ भन्यो भने डर लाग्छ क्या कस्तो शब्द आइदिने हो जस्तो लाग्छ क्या लाउडीको भिडियोको गीतहरू सुन्न खोज्दाखेरि होइन अनि त्यसपछि अनि एउटा छुट्टै लाग्छ कि डर लाग्ने हुन्छ क्या हामीले क्या बज्यो भने पनि अफ गर्नुपर्ने हुन्छ कि मोबाइल क्या होइन त्यस्तो परिस्थिति छ क्या अहिले पछिल्लो समयमा होइन जस तपाईँको गीत पनि अलिअलि केहीसम्म त्यस्तो मैले देखेँ त्यही भएर सोधिहालेको मात्र होइन त्यही त अब छ अलिअलि तर त्यो सब कुरा चाहिँ भनौँ एउटा त्यो टाइपको सुन्नै नमिल्ने टाइपको चाहिँ केही पनि छैन त्यसमा तर स्पेसली चाहिँ मैले डेडिकेटेड गर्न खोजेको चाहिँ भनौँ न टिनेजरहरू र प्लस भनौँ हामी आफैहरू र सबैको लागि स्पेसल्ली त अझै हाम्रो देश अथवा सबै ठाउँ छोरा मान्छेहरू जति पनि छन् हाम्रो केटाहरू उहाँहरूले चाहिँ 98% चाहिँ मैले यो जुन कुराहरू भनेकी छु यो गीतमा त्यो चाहिँ फिल गर्नुभएको छ र भोग्नुभएको छ जस्तो मलाई लाग्छ त्यो भएको कारणले गर्दाखेरि पनि यसमा चाहिँ त्यस्तो केही छ जस्तो मलाई लाग्दैन जस्ट यसमा चाहिँ के छ रियालिटी छ बस त्यो हो अब त्यही हो सबैलाई त राम्रो लाग्दैन कति कुराहरू तर त्यही नै हो अब गीतमा लागि अब गीतमा अब त्यस्तै शब्द राख्नुपर्छ गीत राम्रो हुन्छ भन्ने मानसिकता त सायद कसैको पनि हुँदैन होला तर पनि छ त्यस्तो गीतहरू पनि छन् कति है तर मलाई चाहिँ त्यस्तो त्यो राख्नुपर्छ जस्तो लाग्दैन पछिल्लो समयमा चाहिँ छाडा बोल्ने बित्तिकै चाहिँ होइन अझै पनि हिट हुन्छ भन्ने भयो कि अब स्ट्यान्ड अप कमेडी भने यहाँ छाडा बोलिदिन्छ त्यहाँनिर होइन अनि त्यो हिट भइहाल्ने कुराहरू होइन अब कुनै प्रोग्रामहरू गर्दाखेरि पनि छाडा बोलिदिन्छ कि त्यहाँनिर होइन छाडा शब्द जस्तै अब डर्टी माइन्ड टेस्टहरू गर्दाखेरि पनि होइन धेरै भ्युज आइदिन्छ क्या होइन अनि पछिल्लो समयमा छाडा बोल्ने पनि धेरै नै धेरै छ क्या ऱ्याप गीतमा क्या अब भिडियो गीत सुन्दाखेरि डर लाग्छ कि सुन्दाखेरि पनि कस्तो नराम्रो शब्दहरू होइन जुन शब्दहरू चाहिँ अब पब्लिकको अगाडि बसेर सुन्नु हुँदैन नि त त्यो शब्दहरू बोलिदिइरहेको हुन्छ नि त होइन पछिल्लो समयमा कस्तो खालको गीत आउँछ तपाईँको अब मेरो चाहिँ
त्यही नै हो कि तपाईँले भनिसक्नु भयो अहिले त त्यही नै छ. अब मान्छेहरूले किन हेर्छन् त नि त्यस्तो भिडियोहरू भन्ने कुरामा नि एउटा क्वेसन के अब थाहा छ सबैले त्यो गीत यस्तो हो त्यो गीत यस्तो हुन्छ भन्ने कुराहरू थाहा हुँदा हुँदा पनि त्यही नै धेरै भ्युज आउँछ. मानौँ अब स्ट्यान्डअप कमेडीदेखिको लिएर हरेक कुरामा हेर्न सक्छौँ होइन. त्यही नै अब मान्छेहरूले चाहिँ इन्डाइरेक्टली रूपमा डाइरेक्टली त्यो कुरा भने नि इन्डाइरेक्टली त्यो खोजिरहेकै हुन्छ कि त्यो चाहिँ हामीले देख्न सक्छौँ नि त. त्यो जस्तो लाग्छ मेरो विचारमा चाहिँ. अब अर्को चाहिँ मेरो चाहिँ अब नेक्स्ट चाहिँ मैले एउटा अभिनय टाइटल राखेर चाहिँ गर्दैछु एउटा. यो पनि भनौँ यही टाइपको नै छ. एउटा चाहिँ रियालिटी कुरालाई चाहिँ मैले पोख्न खोज्दैछु जसमा चाहिँ रियालिटी एउटा चाहिँ जस्तै अस्ति भर्खर एउटा घटना घटेको थियो. त्यो घटनामा चाहिँ एउटा प्रेमीले आफ्नो प्रेमिकालाई चाहिँ खुकुरी प्रहार गरेर चाहिँ मृत्यु गरेको कुराहरू हामीले अस्ति न्युजमा सायद हेर्नुभयो होला हजुरहरूले पनि. मैले चाहिँ त्यही कुरालाई समेटेर चाहिँ गर्दैछु एउटा अभिनय टाइटलमा. सायद हेरौँ अब म चाँडै नै गर्छु. त्योभन्दा अगाडि चाहिँ एउटा को हो म भन्ने एउटा गीत पनि छ. म त्यो चाहिँ अब चाँडै नै गर्छु. त्यस पश्चात चाहिँ म अभिनय गर्छु. यो पनि त्यसमा चाहिँ एउटा केही पनि छैन. यस्तो ओडहरू चाहिँ अहिलेको भन्दा एकदम क्लिन नै छ. त्यो त्यसमा त्यस्तो केही पनि छैन. तर चाहिँ एकदम रियालिटी बेस्डमा चाहिँ म गर्दैछु. चाँडै हेर्न पाउनुहुन्छ सबैले. पछिल्लो समय हाम्रो देश नेपालमा चाहिँ होइन सङ्गीतको क्षेत्रमा चाहिँ कुनै पनि कुराबाट चाहिँ अलिकति हुन्छ नि छुट्टै खालको प्रविधि नभएको हो कि होइन धेरै गीतहरू जुधेको भन्ने पनि आउँछ होइन. कपिराइट पनि धेरै गीतहरूलाई लागिरहेको छ होइन. अस्ति भर्खरै अब प्रकाश सपुतज्यूले गाउनुभएको गीत पनि होइन उस्तै भयो भनेर चाहिँ अब शम्भु राईले चाहिँ भन्नुभयो त्यहाँनिर होइन. अब तपाईँको गीतमा पनि अब केही छ महारानीमा पनि होइन. तपाईँले चाहिँ अब हिन्दीकोबाट अलिकति ल्याउनु भएको भन्ने कुरा तपाईँ आफैले स्वीकारिसक्नु भएको छ होइन. के लाग्छ तपाईँलाई पछिल्लो समयमा चाहिँ के नेपालमा चाहिँ कला सम्बन्धी चाहिँ यो कलामा चाहिँ के झन् घट्दै गएको हो र के कलाकारहरूले चाहिँ अब कपी नै गर्नुपर्ने हो र त्यस्तो भन्ने त हुँदैन. अब कति कुराहरू के हुन्छ भन्दाखेरि प्रमोट गर्नुपर्ने कुराहरू हुन्छ. अब छन त छ कति कुराहरू त अहिले प्रविधि नै छ. मुभीदेखि लिएर सबै कुराहरू कपी नै छ है. त्यो कुराहरू छ तर कसले अरूले कसरी किन कताबाट गर्नुहुन्छ त मलाई त्यो विषयमा मलाई थाहा छैन. तर मैले त अघि पनि भनिसकेँ यो कुरा चाहिँ के भन्दाखेरि मैले भनिसकेँ नि 98% चाहिँ केटा अथवा मान्छे केटीको केटालाई मात्रै होइन होइन केटीहरूले पनि फिल गर्नुभएको होला सायद होइन यो तर्फबाट. तर चाहिँ रियालिटी कुरा हो नि त. अब रियालिटी कुरा हो. अब रियालिटी कुरा चाहिँ के भन्दाखेरि स्पेसल्ली चाहिँ म तपाईँहरूलाई के क्लियर गराउन चाहन्छु भन्दाखेरि यो टाइपको एउटा कन्सेप्टमा मैले भनिसकेँ अघि अभिनय चाहिँ आउँदैछ मेरो. यो अभिनय चाहिँ मैले चाहिँ धेरै अगाडि लेखेको एक डेढ वर्ष अगाडि लेखेर राखेको मैले यो लगभग त्यो एउटा हुनुहुन्छ व्यक्ति मैले भनिसकेँ त्यो घटनामा चाहिँ आधारित छ यो. उहाँको घटना घटिसकेपछि चाहिँ मैले यो गीत लेखेको हो. अनि योभन्दा अगाडि चाहिँ मैले अहिले जति पनि मेरो पोइट्रीहरू आएको छ मेरो जति पनि लेखहरू आएको छ त्यो चाहिँ मेरो डेढ वर्ष दुई वर्ष अगाडि लेखेको लेखहरू हो. स्पेसल्ली चाहिँ मैले यो किन गरेँ त नि एउटा मैले भनिसकेँ डिनो जेम्स भन्ने हुनुहुन्छ एउटा आर्टिस्ट. मैले उहाँको जस्तो किन गरेँ त नि भन्ने विषयमा चाहिँ मैले अघि पनि भनिसकेँ खासमा मेरो फिल होइन यो ऱ्याप फिल चाहिँ म ऱ्यापर पनि होइन कुनै म भयङ्कर त्यस्तो पनि होइन. जस्तो के हो भन्दाखेरि मैले अलिअलि लेख्न सक्छु लेख्छु. त्यो विषयमा चाहिँ के भयो भन्दाखेरि मैले एउटा अहिले अस्ति भर्खर मैले दुई दिन भयो मैले रिलिज गरेँ एउटा छोरा मान्छे भन्ने पोइट्री त्यो चाहिँ रिलिज गरेँ. यो चाहिँ मैले आजभन्दा लगभग दुई वर्ष अगाडि लेखेको थिएँ. अनि मेरो पनि अलिअलि सर्कलहरू छन् साथीहरू ऱ्यापरहरू छन् के अनि उहाँले सुने यो होइन सुन्नुभयो. सुनिसकेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ राम्रो मन पराए सबले राम्रो छ यस्तो छ उस्तो छ तिमी किन यार नगर्ने यार गर न भन्ने तरिकाको एउटा प्रोत्साहन चाहिँ गर्नुभयो. अनि गरिसकेपछि चाहिँ फेरि मैले चाहिँ ऱ्याप चाहिँ गर्नै सक्दिनँ कि अनेस्ट कुरा मैले ऱ्याप गर्न सक्दिनँ. अनि मैले उहाँहरूलाई भन्थेँ कि साथीहरूलाई एकजना साथी छ मलाई एकदम मोटिभेट गर्ने चाहिँ ट्राई गर न तिमी भन्दाखेरि चाहिँ कहाँ म ऱ्यापै हान्न सक्दिनँ मैले किन ट्राई गर्नै सक्दिनँ मैले भन्ने जस्तो कुरा गर्थेँ. गर्दाखेरि चाहिँ उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ तिमीले लेख्ने र अर्को एकजना छ इन्डियामा आर्टिस्ट होइन उसको पनि सेम हुन्छ होइन तिमीले चाहिँ पोइट्रीमा गर पोइट्री स्टाइलमा गर नि त भन्ने यस्तो कुरा गऱ्यो उसले चाहिँ. अनि त्यसपछिबाट चाहिँ हुन्छ नि त म ट्राई गर्छु भन्थेँ. योभन्दा अगाडि पनि एउटा सर्ट मुभी छ मेरो सपना भन्ने तपाईँले हेर्न सक्नुहुन्छ युट्युबमा सपना एक पासो भन्ने छ. त्यो चाहिँ छुट्टै टाइपको एउटा चाहिँ कमेडी चाहिँ सर्ट मुभी हो. त्यसमा चाहिँ पोइट्री सानो चाहिँ भनेको थिएँ मैले जुन चाहिँ अहिले चाहिँ यो जति पनि अब
विदेश जाने मान्छेहरू युरोप जाने मान्छेहरूले चाहिँ हुन्छ नि पैसा अब घर दितो राखेर चाहिँ विदेश गएर अनि मेन पावरबाट अब भनौँ न लुटिने कामहरू कति हुन्छ त्यो विषयमा चाहिँ एउटा भावुक टाइपको चाहिँ एउटा सर्ट मुभीलाई चाहिँ अनि कमेडीमा पनि प्लस गरेर गरेको थिएँ अनि उसले चाहिँ त्यो हेरेको रहेछ हेर्दाखेरि चाहिँ उसलाई चाहिँ मेरो भोइस मन परेछ त्यसमा चाहिँ मैले पोइट्री स्टाइलमा भनेको थिएँ अनि त्यो प्रसाद चाहिँ उसले त्यो छोरा मान्छे भन्ने एउटा पोइट्री पनि थाहा पायो सुनेपछि चाहिँ उसले चाहिँ अनि मलाई डिने जेम्सको बारेमा चाहिँ भनौँ न एकजना छ यस्तो मान्छे छ इन्डियामा सेम यस्तै हो यस्तै तरिकाले गर्छ तिमी पनि ट्राई गर नि त यस्तो भन्ने यस्तो कुरा गर्नु लाग्यो उसले त्यसपछिबाट चाहिँ लगभग मैले डिने जेम्सको गीत सुन्न लागेको पनि लगभग 4-5 महिना हुन लाग्यो अनि त्यसपछिबाट उसले मलाई लिङ्क सेयर गर्यो सेयर गरिसकेपछि चाहिँ मैले हेरेँ अनि उसको मैले सबभन्दा पहिला चाहिँ उसको लुजर भन्ने एउटा गीत हेरेको थिएँ एकदम राम्रो लाग्यो कि मोटिभेट लाग्यो मलाई त्यसपछिबाट मैले रिसर्च गर्दै गएँ उसको बारेमा सबै हेर्दै गएँ गर्लफ्रेन्ड पनि हेरेँ त्यसपछिबाट त भनौँ त्यो खालको चाहिँ त्यस्तै टाइपको पोइट्री स्टाइलमा त मैले गर्न सक्थिनँ त्यो मेरो कन्सेप्टमा थिएन तर त्यो टाइपको एउटा गीत चाहिँ मैले भनिसकेँ अघि पनि अभिनय त्यो चाहिँ त्यस्तै टाइपकै छ त्यो चाहिँ मसित अलरेडी थियो मेरो माइन्डमा तर मैले चाहिँ अब त्योभन्दा अगाडि त मैले गीत पनि गाएको छु नि कुनै पनि अनि त्यो भइसकेपछि चाहिँ म एकदम इन्सपायर भयो कि त्यो कुरामा किन भन्दाखेरि चाहिँ यस्तो यस्तो कुराहरू निकाल्दाखेरि अलिकति भनौँ न अब समाजहरूको पनि त टेन्सन हुन्छ नि त त्यो प्रसाद चाहिँ मैले त्यो भिडियो हेरेपछि म इन्सपायर भएँ त्यसपछिबाट चाहिँ सबभन्दा पहिला चाहिँ म चाहिँ ल महारानी टाइपको गर्छु यसलाई नेपाली भर्जनमा गर्छु त्यसपछिबाट हेर्छु म मेरो मैले कतिसम्म गर्न सक्छु त नि मैले कतिसम्म गाउन सक्छु कस्तो हुन्छ भनेर चाहिँ ट्राई गरौँ एउटा भन्ने कुरा भयो त्यस पश्चात चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ नेपाली भर्जनमा गरौँ न त फर्स्ट गरौँ कस्तो हुन्छ भन्ने हिसाबमा चाहिँ मैले त्यो गरेँ अनि गरिसकेपछि चाहिँ जस राम्रै रेस्पोन्स गर्नुभयो धेरैले कमेन्ट पनि गर्नुभयो आजकल चाहिँ अब भनौँ न अब अर्को कहिले हो अब भन्ने तरिकाको पनि आइरहेछ अब विदेशहरूतिरबाट पनि मान्छेहरूले चाहिँ आउनु पऱ्यो गर्नु पऱ्यो यस्तो उस्तो भन्ने कुराहरू छ त्यो हो स्पेसल्ली चाहिँ अब यसलाई चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि कपी र अनि अर्को कपी गर्ने प्रथा जुन छ नि त्यसलाई चाहिँ केमा चाहिँ कपी भन्छ जस्तो लाग्छ भन्दाखेरि मेरो भ्यू अनुसार अब सबै कुरा केही न केहीमा त म्याचेबल त हुन्छ नै हुन्छ कति कुराहरूमा अब तर यो कुरामा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै मैले उसको गरिसकेपछि चाहिँ मैले चाहिँ मिडियामा के भने भन्दाखेरि कहाँ उसको कपी हुने हो कहाँ कपी सपी केही पनि होइन नि कहाँ मेरो वान हुने यो त क्रिएसन हो मेरो म कहाँ चिन्दिनँ म को डिने जेम्स त्यसलाई कपी भन्छ कि अब मान्छेहरू के छ भन्दाखेरि चाहिँ अहिले चाहिँ हेर्छन् भिडियोहरू मजाले हेर्छन् डिस्क्रिप्सन कसैले पनि हेर्दैन क्या त्यो भएर चाहिँ के हुन्छ भन्दाखेरि खासमा त्यो गीतको डिटेल्स र के हो कस्तो सबै कुरा चाहिँ डिस्क्रिप्सनमा लेखिएको हुन्छ त्यो चाहिँ हेर्नुपर्छ जस्तो मलाई लाग्छ त्यही भएर मैले चाहिँ मेरो थम्बल नै चाहिँ अगाडि नै यस्तो टाइटलमा नै मैले नेपाली भर्जन अफ डिने जेम्स लेखेको छु होइन त्यो भएको कारणले हो तर अबको कुराहरूमा चाहिँ मेरो आफ्नै पनि आउँछ प्लस चाहिँ मैले चाहिँ मलाई चाहिँ धेरैले के भन्नुभएको छ भन्दाखेरि पोइट्रीमा नै गर गर्नुहोस् तपाईँ भन्ने यस्तो कुराहरू पनि गर्नुभएको छ त्यही भएर चाहिँ म चाहिँ पोइट्री स्टाइलमा नै गर्छु अलिकति किनकि यो तरिकाको इन्डियामा भए पनि नेपालमा त छैन नि त त्यो भएको कारणले गर्दाखेरि अब कोही न कोही कहाँ न कहाँ कसरी कहाँबाट कसरी कहाँ कस्तो भन्ने कुराबाट त इन्सपायर त भएको नै हुन्छ त्यही भएर चाहिँ जस्तो म चाहिँ उहाँबाट चाहिँ भनौँ न एउटा इन्सपायर चाहिँ भएको हो त्यति मात्रै हो अब अरू कुरा चाहिँ अब सोच्ने मान्छेहरूको दिमागमा भर्कने कुरा उहाँले चाहिँ सोच्नुहुन्छ जस्तो सोच्नुहुन्छ होइन त्यो उहाँहरूमा नै छ सङ्गीतको क्षेत्रमा धेरै छन् क्षेत्रहरू होइन धेरै छन् फ्याकल्टी धेरै छन् कि थुप्रै किसिम छ नि त तर त्यसमा पनि यो ऱ्याप नै रोज्नुको विशेष कारण चाहिँ के छ तपाईँलाई अब ऱ्याप भन्दा पनि यो ऱ्याप ऱ्याप नै पर्छ भन्नलाई यस्तो हुन्छ अब अरू गीत त म त गाउनै सक्दिनँ नि त होइन म गीतै गाउन सक्दिनँ ऱ्याप सजिलो गाह्रो त यस्तो अलवेजली जे कुरा पनि गाह्रै हुन्छ लेख्नको लागि अब तर के हुन्छ भन्दाखेरि यसमा चाहिँ पोइट्री तरिकाले गर्दाखेरि चाहिँ अब बोले जस्तो पनि छ नि त यो त्यो भएको भएर चाहिँ स्पेसली चाहिँ मैले चाहिँ यो किन गर्दैछु भन्दाखेरि मैले अघि पनि भनिसकेँ म ऱ्यापर होइन म प्रोफेसन अब म सिङ्गर पनि होइन मेरो प्रोफेसन यो पनि होइन तर यस के हो भन्दाखेरि हबी हुन्छ नि त मान्छेको हबी पनि हो होइन अनि त्यो भइसकेपछि चाहिँ अब यसो सोच्दाखेरि चाहिँ रियालिटी कुरा के जुन कुरा चाहिँ म कसैलाई भन्न सक्दिनँ जुन कुरा चाहिँ म अरूलाई पोख्न सक्दिनँ त्यो कुरा चाहिँ म योबाट पुग्छु भन्ने मैले सोच्छु होइन गीतद्वारा चाहिँ बाहिर निकाल्छु भन्ने सोच्छु त्यही भएर चाहिँ मैले चाहिँ अब त्यसै त्यस्तै नै गर्दैछु सबै कुराहरू जब रियालिटी नै छ मान्छेहरूलाई परेको अथवा म आफैले कति कुराहरू फेस गरेको हुनसक्छ अनि त्यो कुराहरू चाहिँ म बाहिर निकाल्दैछु त्यति मात्रै हो नत्र अरू चाहिँ मलाई चाहिँ यो म भयङ्कर अरू जस्तो हुन्छ यस्तो उस्तो अघि पनि आएको कुरा लाउरे र अब इन्ट्रोडक्सनमै अब लाउरे र भिक्टेनलाई पछि पार्दै भन्ने कुराहरू उहाँहरू भनेको उहाँहरूको ठाउँमा हुनुहुन्छ अग्रजहरू भयो उहाँहरू जे जस्तो भए पनि अब उहाँहरू नै हो उहाँहरू पक्का ऱ्यापर हुनुभयो कि रे म चाहिँ त्यो टाइपको चाहिँ भएन तर पनि एउटा भनौँ
भएको कुरा रियालिटी कुरा चाहिँ तर अरूकोभन्दा केही फरक चाहिँ हुन्छ मेरोमा त्यति चाहिँ सुरुवातको खुड्किलो त भर्खर सुरुवात नै त हुन्छ नि एकदम एकदम त्यसपछि पो अनि आफ्नो लक्ष्य हासिल गर्नको लागि चाहिँ अगाडि बढ्दै गरेपछि एक दिन लक्ष्य हासिल गरिन्छ नि त एकदम एकदम क्रममा हुनुहुन्छ होइन के त न पछि गएर लाउडेलाई भेटनलाई पनि न पछाडि पो पार्नुहुन्छ किन जताततै काले भाइ त्यस्तो त अब जे जस्तो भयो भने उहाँहरू भनेको उहाँहरूले हो म त्यो तरिकाले कहिले पनि सोच्दिनँ किनकि मैले अघि पनि भनिसकेँ हिपहप पनि क्याटेगोरीहरू हुन्छ तर मलाई त्यति धेरै हिपहपको बारेमा नलेज त थाहा छैन तर पनि क्याटेगोरीहरू हुन्छ यसको तर म चाहिँ जस्तो हिपहप पक्का हिपहपमा चाहिँ इन्भल्भ छु जस्तो मलाई लाग्दैन त्यो भएको कारणले गर्दाखेरि पनि मलाई चाहिँ यस्तो कुराहरूमा चाहिँ त्यस्तो चाहिँ केही पनि सोचेको छैन सोच्दिनँ पनि अब उहाँहरूको सेक्टर छुट्टै छ मेरो छुट्टै छ मेरो अब जस्तो अब हबी भयो एउटा होइन त्यो मेरो चाहिँ मैले अघि पनि भनिसकेँ मेरो चाहिँ खासमा अर्कै छ म होइन फिल्महरू गर्छु सर्ट फिल्महरू गर्छु होइन अब स्क्रिप्टहरू लेख्छु त्यो मेरो स्पेसल काम भनेको अब त्यो बाँकी अरू त हेरौँ अब समयअनुसार पनि के हुँदै जान्छ अब त्यो बिस्तारै थाहा हुन्छ ऱ्याप गाउनुको लागि या पोइट्री गाउनुको लागि चाहिँ तपाईँ चाहिँ कोबाट चाहिँ प्रोत्साहित हुनुहुन्छ र तपाईँ कतै तपाईँले चाहिँ आफ्नो आइडल मान्नुहुन्छ मैले त अघि पनि भनिसकेँ स्पेसल्ली चाहिँ मैले त्यति नेपाली ऱ्यापहरू त त्यति सुन्दिनँ तर त्यति सुन्दिनँ भन्नाले सुन्दै सुन्दिनँ होइन कि मलाई मनपर्छ धेरै मान्छेहरू चाहिँ तर इन्सपायर चाहिँ म चाहिँ डिनो जेम्स भन्ने एउटा हुनुहुन्छ उहाँबाट इन्सपायर छु स्पेसल्ली चाहिँ उहाँबाट नै इन्सपायर भएको अरू त अब जस्तै हुनुहुन्छ हाम्रो आशिष दाईहरू पनि हुनुहुन्छ अनि यामा दाईहरू पनि हुनुहुन्छ स्पेसल्ली मलाई मनपर्ने चाहिँ एमसी फ्लो दाई पनि मलाई एकदम मनपर्छ उहाँबाट पनि म इन्सपायर छु त्यस्तै हो नत्र अरू चाहिँ त्यही हो इन्सपायर चाहिँ म चाहिँ एमसी फ्लो दाई एउटा हुनुहुन्छ अनि त्यसपछिबाट डिनो जेम्स तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ होइन अन्तिममा मैले तपाईँलाई त्यो क्वेसन सोध्नको लागि केही छुटाएको छु भने या तपाईँलाई चाहिँ केही भन्न मन लागेको छ भने होइन भन्न सक्नुहुन्छ तपाईँले होइन स्पेसल्ली चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि सबैलाई त्यस्तो भयङ्कर फेमस मान्छे होइन म है अनि त्यस्तो प्रख्यात ऱ्यापर पनि होइन म त्यो भएको कारणले गर्दाखेरि चाहिँ जस्ट मैले चाहिँ एउटा रियालिटी कुरा लाई चाहिँ भनौँ न एउटा मिडिया मार्फत अथवा चाहिँ मैले एउटा राखेको मात्रै हो नर्मल्ली त्यो भएर चाहिँ सबैलाई चाहिँ धन्यवाद भन्न चाहन्छु जतिले पनि भिडियोहरू हेरिदिनु भएको छ मन पराइदिनु भएको छ आगामी दिनहरूमा पनि त्यस्तै यस्तै भिडियोहरू चाहिँ म लिएर आउनेछु मन पराउनु हुनेछ भन्ने आशा पनि छ अनि तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ कतिले हेर्नुभएको छ गीत कतिले हेर्नुभएको छैन तपाईँले चाहिँ युट्युबमा गएर चाहिँ काले भाइ भनेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ मेरो पोइट्रीहरू मेरो गीतहरू छ त्यही नै हो धन्यवाद तपाईँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु हाम्रो कार्यक्रम हेरिदिनु भयो र काले भाइलाई पनि धेरै माया गर्नुहुन्छ तपाईँहरूले थाहा छ मलाई होइन उहाँलाई अझै पनि सपोर्ट गर्नुहोस् तपाईँको सपोर्ट तपाईँको माया र तपाईँको साथले गर्दाखेरि काले भाइ जुन अहिले आफ्नो उद्देश्यको लागि पाइला चाल्दै हुनुहुन्छ उहाँले आफ्नो उद्देश्य पक्कै पनि हासिल गर्नको लागि सक्नुहुन्छ केवल तपाईँहरूको माया र तपाईँहरूको साथको साथ पाउनु भयो भने है थ्याङ्क यू सो मच हाम्रो भिडियो हेरिसकेपछि हाम्रो भिडियोलाई यदि मन पऱ्यो भने लाइक गरिदिनुहोस् र सब्सक्राइब पनि गरिदिनुहोस् सेयर पनि गरिदिनुहोस् र तपाईँको कमेन्ट काली भाइलाई के दिन मन लाग्छ त्यो कमेन्ट दिनुहोस् तपाईँले थ्याङ्क यू सो मच